हाई हेलो दर्शन नमस्ते म हो चन्द्र केसी यो हो केसी ज्ञान स्वागत छ हजुर सबैलाई आज पनि उपस्थित छु म एउटा जानकारीमूलक भिडियोको साथमा हजुरहरुको माझ स्वागत छ फेरि पनि हजुरहरु मेरो च्यानलसम्म आइपुग्नु भएको छ कहीं कतैबाट घुम्दै घुम्दै पनि भिडियो मन परे लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गर्नु होला बेल आइकनलाई प्रेस गरेर जानु होला आजको भिडियो छ WhatsApp को बारेमा WhatsApp हामी सबैले युज गर्ने गर्छौं WhatsApp मा चाहिँ धेरै भिडियोहरु मैले बनाएको छु हजुरले हेर्न सक्नुहुन्छ WhatsApp मा कस्तो किसिमको सेटिङ गर्न सकिन्छ के गर्न सकिन्छ या के गर्न सकिन्न त्यो सबै चीजको मैले चाहिँ भिडियो बनाएको छु डिस्क्रिप्सन मा मैले लिंक पनि छोड्ने छु आजको भिडियो एकदमै सिम्पल रहेको छ उति नै युजफुल रहेको छ हजुर हामी सबैको लागि र हामी सबै चाहिँ WhatsApp युजर हो भने चाहिँ हामीले चाहिँ यो भिडियो हेर्नै पर्छ अन्तिमसम्म हेर्नु होला पूरा कुरा बुझ्नको लागि आजको भिडियोको विषय मेन रहेको छ हामीले कुनै डकुमेन्ट हामीले फोटो या अन्य कुनै पनि मिडिया कसैलाई सेन्ड गर्छौं नर्मली मिडियामा पनि खास गरेर कुरा आउँछ हामीले फोटो सेन्ड गर्छौं डकुमेन्ट सेन्ड गर्छौं र कहिलेको सो भिडियोमा पनि के छ अहिले WhatsApp को फ्यासिलिटी यस्तो छ हामीले पहिला एउटा लिमिट थियो कि 16 MB को भित्र भिडियो पठाउने त्यो लिमिट आज पनि छ पहिले एउटा लिमिट थियो कि 16 MB को बीचमा चाहिँ 1 मिनेटको भिडियो जान्छ या त्यो भन्दा धेरै जाँदैन त्यो लिमिट आज पनि छ कुनै कुनै हामीले रेकर्ड गरेको भिडियोलाई चाहिँ WhatsApp ले चाहिँ आफै म्यानेज गरेर एकदम लो क्वालिटीमा बनाएर 4-5 मिनेटको पनि भिडियो सेन्ड गरेको छ आजभोलि तर मैले हजुरहरुलाई एकदम सजिलो र एकदमै क्वालिटीमा क्वालिटी बिल्कुल पनि ड्रप नहुने किसिमले तपाईले आफ्नो डकुमेन्ट कसरी सेन्ड गर्न सक्नुहुन्छ आफ्नो भिडियो मिडिया कुनै पनि चीजलाई सेन्ड गर्न सक्नुहुन्छ कतिपय केसमा हुन्छ हामीले कसैलाई फोटो सेन्ड गर्नुपर्ने छ तर WhatsApp बाट गर्यो भने हामीले यहाँ त राम्रै पठाएको हुन्छ म हामीले 1 MB को पठाउँछौं भने उहाँ 7 KB या 8 KB को जान पुग्छ त्यो पनि प्रब्लम हामी सबैको पास छ र त्यो सब प्रब्लम देखि आज छुटकारा पाउन चाहनुहुन्छ भने यो भिडियो हेर्नु होला साथीहरु म WhatsApp मा आइसकेको छु हजुरहरुलाई एक्जाम्पल दिनको लागि आफ्नो मोबाइलमा मैले दुईवटा WhatsApp एक्टिभेट गरेको छु यतिबेला म तपाईलाई देखाउन चाहन्छु म कसरी कसलाई के पठाउन सक्छु म तपाईलाई एउटा नर्मल हामीले जस्तै फोटो पठाउँछौं त्यो किसिमले म पठाएर देखाउँछु त्यसमा क्वालिटी कस्तो रहन्छ र नर्मली हाम्रो क्वालिटी कस्तो रहन्छ म तपाईलाई एउटा फोटो सिलेक्ट गर्छु जो रहेको छ यो वाला यो फोटोको म एउटा डिटेल्स हेर्छु डिटेल्समा के छ 2.31 MB को रहेको छ भनेपछि चाहिँ 4000x2000 को यसमा पिक्सल साइज रहेको छ अनि म यसलाई चाहिँ सेन्ड गर्छु WhatsApp मा भने चाहिँ म यो नम्बरमा फोटो सेन्ड गर्न गइराको छु भने चाहिँ मेरो फोटो सेन्ड भयो यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो फोटो रिसिभ पनि भयो मेरो फोटो रिसिभ त भएको छ अनि म यसलाई चाहिँ भ्यू बाय ग्यालेरी गरेर देखाउन चाहन्छु त्यसमा चाहिँ हामीले राम्रो प्रपर डिटेल हेर्न सक्छौं जो हामीले अघि नै हेरेको थियौं जस्तो किसिमले जहाँ तपाईले देख्नु भएको थियो अघि नै 3 MB थियो भने अहिले त्यसको क्वालिटी घटेर रहेको छ 71 KB अनि त्यसपछि रहेको छ 4000x2000 यसको पिक्सल साइज थियो भने अहिले 1280x640 पिक्सल साइज रहेको छ देख्न सक्नुहुन्छ साथीहरु यो क्वालिटी घट्नुको फाइदा र नोक्सान चाहिँ के हुन्छ भन्दाखेरि फाइदा यो हुन्छ कि तपाईसँग कम डाटा छ र तपाईले कसैले फटाफट कुनै चीज पठाउनु छ भने चाहिँ एकदम सजिलैले पठाउन सक्नुहुन्छ लाइक ट्याग्स अनि लाइक फोटो अनि तर तपाईले त्यो कसैले यस्तो चीज पठाउन चाहनुहुन्छ कि त्यो तपाईले यहाँ पठाएको चीजको बराबर क्वालिटी अगाडि पनि जाओस् हुन सक्छ कुनै फोटो पठाउन चाहनुहुन्छ जो अगाडि गएर प्रिन्ट हुन छ हुन सक्छ तपाईले कुनै डकुमेन्टको फोटो खिचेर पठाउनुहुन्छ वहाँ गएर चाहिँ अगाडि काम आउने हो कसैले दिने हो देखाउने हो त्यस्तो चीजमा चाहिँ यसले दिक्कत गर्न सक्छ त्यसको लागि चाहिँ मैले लिएर आएको छु हजुरहरुको लागि यो भिडियोलाई पुरा हेर्नु होला त्यसको लागि साथीहरु हामीले जानु पर्ने हुन्छ यो बटनलाई क्लिक गर्नुस् यो बटनलाई क्लिक गरेपछि ग्यालेरी पनि हैन क्यामेरा पनि हैन अडियो पनि हैन लोकेसन पनि हैन कन्ट्याक्ट पनि हैन सिधै तपाईले चाहिँ डकुमेन्टलाई क्लिक गर्नुपर्ने हुन्छ डकुमेन्टमा क्लिक गरेपछि अनेकौं अप्सनहरु तपाईले पाउनुहुन्छ डकुमेन्टमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईले धेरै अप्सनहरु पाउनुहुन्छ भर्खरै मात्र मैले सेन्ड गरेको घरको फोटो यो वाला थियो भने चाहिँ म यो फेरि पनि सेन्ड गरिराको छु अहिले देख्न सक्नुहुन्छ 2.2 MB को रहेको छ भने यहाँबाट चाहिँ सेन्ड पनि भइसक्यो मेरो अर्को WhatsApp मा पुगेको होला पक्कै पनि म वहाँ देखाउन चाहन्छु तपाईहरुलाई अनि यहाँ देख्न सक्नुहुन्छ सेम 2.2 MB को मैले अहिले यसलाई लोड गरिराको छु म यसलाई भ्यू बाय ग्यालेरी मा गर्छु अनि जस्तो अहिले अघि नै हामीले गरेको थियौं फेरि म देखाउन चाहन्छु तपाईलाई देख्न सक्नुहुन्छ 2.31 MB र 4000x 2000 पिक्सल साइज र यो फोटो बिल्कुल जेन्युइन रहेको छ तपाईको फोटो जस्तो तपाईले क्यामेराले खिच्नु भएको थियो त्यसमा चाहिँ बिल्कुल पनि यसमा क्वालिटी घटेको छैन र तपाईले यसमा चाहिँ कसैले कुनै डकुमेन्ट सेन्ड गरिरहनु भएको छ भने त्यो डकुमेन्ट चाहिँ एकदम प्रोपर पुग्छ र जस्तोको तस्तै पुग्छ यसमा अर्को के फाइदा हुन्छ भन्दाखेरि यो तरिकाले तपाईले कुनै पनि डकुमेन्ट सेन्ड गर्दाखेरि 100 MB सम्मको भिडियो फोटो या कुनै पनि वस्तु चाहिँ सेन्ड गर्न सक्नुहुन्छ या आफ्नो मोबाइलमा रहेको कुनै सफ्टवेयर या मोबाइलको एप्लिकेसन पनि कसैले सेन्ड गर्न सक्नुहुन्छ नर्मल WhatsApp बाट चाहिँ पोसिबल छैन यसरी चाहिँ तपाईले त्यो पनि सेन्ड गर्न सक्नुहुन्छ नर्मली तपाईले 16 MB भन्दा माथिको WhatsApp मा सेन्ड गर्न सक्नुहुन्न तर कतिपय समयमा कसैले यस्तो आइडिया थाहा भएकोले चाहिँ यसरी फोटो सेन्ड गरेको हुन्छ कहिले देख्नु भएको होला हजुरको पास पनि आयो होला 20-30 MB को भिडियो र यतिबेला म 55 MB को 60 MB को फाइलहरु देखिरहेको छु म तपाईले एउटा फाइल सेन्ड गरेर देखाउने कोसिस गर्नेछु यहाँ कि त्यो जान्छ कि जाँदैन भनेर मसँग यहाँ ठूलो भनेको यिनी फाइलहरुमा 55 MB को रहेको छ म एउटा 55 MB को फाइललाई सेन्ड गरिरहेको छु देख्न सक्नुहुन्छ साथी मेरो 55 MB को फाइल गइरहेको छ तर म आफ्नो इन्टरनेटले बेस्ट गर्दैन तपाईले 100 MB सम्मको कुनै पनि फाइललाई पठाउन सक्नुहुन्छ चाहे अनि सिलेक्ट पनि एकैचोटी गर्न चाहनुहुन्छ या सबैलाई मल्टी सिलेक्ट पनि गर्न चाहनुहुन्छ लङ प्रेस गर्नुस् त्यसपछि चाहिँ कति चीजले तपाईले सिलेक्ट गर्ने हो त्यसपछि चाहिँ सिम्पली सेन्ड दबाएर चाहिँ सेन्ड गर्नु भयो भने यति सब चीजहरु चाहिँ तपाईको पुग्ने छ एकैचोटी मेरो चाहिँ कति मैले कटेको छु भने चाहिँ कति गइसकेको छ अनि यो भिडियोमा हल्का एउटा कुरा यो पनि थप्न चाहन्छु फेरि पनि कि तपाईहरुले 100 KB को या सानोतिनो गरेर थुप्रो फाइलहरु गरेर एकैचोटी कम्प्रेस गरेर कसैलाई धेरै फाइल पठाउनु छ भने चाहिँ जिप फाइलको प्रयोग गर्नु होला फाइल म्यानेजर मा अप्सन मिल्छ तपाईले आफ्नो फाइललाई जिपमा कम्प्रेस गर्ने 200 MB को फाइल 200 150 MB को फाइललाई जिपमा कम्प्रेस गरेर 100 MB को बनाउन सक्नुहुन्छ भने 1000 2000 चीजहरुलाई चाहिँ एउटै 100 MB मा कम्प्रेस गरेर कसैलाई सेन्ड पनि गर्न सक्नुहुन्छ र एप्लिकेसनलाई पनि जिपमा कम्प्रेस गरेर कसैलाई सेन्ड गर्न सक्नुहुन्छ सफ्टवेयर पनि सेन्ड गर्न सक्नुहुन्छ WhatsApp को माध्यमबाट साथीहरु भिडियो कस्तो लाग्यो हजुरहरुलाई अवश्य पनि मन परेपछि भिडियोलाई लाइक गर्दिनु होला च्यानललाई सब्स्क्राइब गर्दिनु होला सल्लाह सुझाव दिदै गर्नु होला म हजुरको साथी चन्द्र केसी यो केसी ज्ञान धन्यवाद